नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। विशेष गरेर नेकपाभित्रको आन्तरिक कलह र किचलोका कारण अब मुलुक कता जान्छ भन्ने चिन्ता र चासो सर्वत्र रहेको छ। के मुलुक फेरि अस्थिरतातर्फ धकिलिँदैछ? मुलुकको वर्तमान समस्याको समाधान के हुन सक्छ? आज हामी अध्यक्ष प्रचण्डसँग खुलस्त रूपमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद तपाईँलाई। सन्चै हुनुहुन्छ? ठिकै छु म। भोलि माघको 23 गते प्रधानमन्त्री केपी ओलीले ठुलो एउटा प्रदर्शन र सभा गर्दै हुनुहुन्छ नारायण हिटीको गेट अगाडि, होइन त? त्यो सभालाई पनि बिथोल्नको लागि त्यसको ठिक अघिल्लो दिन आकस्मिक रूपमा चाहिँ आम हडतालको चाहिँ निर्णय गरियो र आम हडताल गरियो कि देशभरिबाट केपी ओलीका समर्थकहरू चाहिँ काठमाडौँ आउन नसकुन् भन्ने पनि टिप्पणी छ नि। अब यो चाहिँ गलत हो। तपाईँलाई म साँचो कुरा भनौँ, हिजो हामीले आम हडतालको निर्णय गर्दै गर्दा केही सुझावहरू आएको थियो। 23 गते नै राखिदिउँ आम हडताल भन्ने पनि आएको थियो। केही साथीहरूको सुझाव थियो, किनभने केपी ओलीले बल्मी चाहिँ जतासुकै गर्न खोजेका छन् भने त्यसको प्रतिकार हामीले किन नगर्ने भन्ने पनि थियो। तर केपीले निरङ्कुश कदम चाले, प्रतिगमनतिर गए भएर हामीले उनकै जस्तो तरिका अपनाउन हुँदैन। हामीले फेरि एउटा भ्यालुमा एउटा मूल्य मान्यतालाई चाहिँ राख्नुपर्छ भनेर हामीले 22 गते गरे हो। प्रष्ट म भन्न चाहन्छु। दोस्रो, हामी 23 गतेको उहाँको कार्यक्रमलाई हामीले कुनै जनप्रदर्शन ठान्दैनौँ। अहिले संविधान मिच्ने, लोकतन्त्रलाई चाहिँ अतिक्रमण गर्ने र अब नारायण हिटी अगाडि भन्दा साङ्केतिक रूपमा अहिले केपी ओलीलाई साँच्चै समर्थन गर्ने मान्छेहरूको अनुहार तपाईँ हेर्नुभयो, उनीहरूको पृष्ठभूमि हेर्नुभयो, उनीहरूको प्रवृत्ति चाहिँ र धार हेर्नुभयो भने ती गणतन्त्र विरोधीहरू नै बढी छन्। स्वयं केपी ओली पनि गणतन्त्र विरोधी नै हुनुहुन्थ्यो हिजो। पछि माने भन्नुभएको थियो, हामीलाई त लागेको थियो अब मान्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्नुभयो। उहाँले मान्नुभएको रहेनछ भन्ने कुरा अहिलेसम्मका व्यवहारले प्रष्टै देखियो। झन् यो विघटन आदित्यादिले र नारायण हिटी अगाडि नै उहाँ जाँदै हुनुहुन्छ। तपाईँ अहिले बहसमा पनि हेर्नुभयो भने कस्ता अनुहार उहाँको पक्षमा बहसमा छन् भन्ने पनि जनताले देखिराखेकै छ। तर समर्थन उहाँलाई राजनेता अहिले कसले भनेका छन् भनेर हेर्नुभयो भने हामीले चाहिँ नेपाली जनताले जसलाई लोकतन्त्र विरोधी भनेर चिनेको छ त्यस्ता मान्छेहरू होइन। तपाईँहरूले जहाँ जहाँ जति ठुलो सङ्ख्यामा जनप्रदर्शन गर्नुभयो नि, अब त्यसको सङ्ख्या तलमाथि त होला। तपाईँहरूले धनगढी गर्नुभयो, उहाँले पनि धनगढीमा देखाउनुभयो। अझ अगाडि बुटवलमा गर्नुभयो, उहाँले बुटवलमा देखाउनुभयो। तपाईँहरूले पूर्व गर्नुभयो, उहाँले पूर्व देखाउनुभयो। अब काठमाडौँमा तपाईँहरूले अस्ति त्यत्रो प्रदर्शन गर्नुभयो, अब भोलि नारायण हिटीमा देखाउँदै हुनुहुन्छ। अब उहाँका चाहिँ जनता होइनन्, तपाईँका मात्रै जनता हुनु। मैले त्यहाँ आउने सबै जनता होइनन् चाहिँ भनेको छैन। मुख्यतः नेतृत्व र धार हेर्नुपर्ने हुन्छ। जनताको कुरा गर्नुहुन्छ भने 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि दरबारियाहरूले गरेका पञ्च र्याली साना थिए, त्यहाँ जनता थिएनन्? कति हुन्थे तपाईँले हेर्नु, हिसाब गर्नु भएको छ? त्यति बेला खुला मञ्चमा या बाहिर लाखौँको सङ्ख्यामा मान्छे त आउँथे। राज्य शक्तिको दुरुपयोग गरिन्थ्यो, त्यहाँ थुप्रै चाहिँ ज्यादतीहरू गरिन्थ्यो, मानिसहरूलाई प्रलोभनहरू दिइन्थ्यो, पैसा बाँडिन्थ्यो र त्यसलाई हामीले पञ्च र्याली भनेर नेपालमा बदनाम छ। त्यो पञ्च र्याली भनेको जनता जुटे भनेर बुझिँदैन। भोलि केही विशेष गोप्य कुरा उहाँले खोलाउँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। कतिपय उहाँ आफैले पनि भनिराख्नु भएको छ, अथवा ओली पक्षधरका नेता कार्यकर्ताले नि नारायण हिटीको गेटको प्राङ्गणको अगाडिको सभाबाट, दरबार मार्गबाट चाहिँ हुने सभाबाट उहाँले विशेष कुरा खुलाउँदै हुनुहुन्छ भनेर तपाईँहरूले केही पूर्वानुमान त गर्नुभएको छैन? अब उहाँले चाहिँ उहाँ अलिकति अहिले विचलितै हुनुभएको देख्छु म। उहाँका अभिव्यक्तिहरू, उहाँका विश्लेषणहरू स्वाभाविक छैनन्। अहिले आम नेपाली जनता, बौद्धिक जगत, मिडिया सबैले पनि उहाँका बेला बेला देखा पर्ने गरेका यता 15-20 दिन यताका अभिव्यक्ति, घोषणा, निर्णय, क्याबिनेट भनेर जसलाई गर्नुभएको छ, क्याबिनेट पुनर्गठन भनेर जसरी मूल्य मान्यता विहीन ढङ्गले गर्नुभएको छ, त्यो हेर्दा उहाँले सन्किनु भयो भने केही न केही बोल्न पनि सक्नुहुन्छ। तर त्यसको केही अर्थ हुन्छ जस्तो लाग्दैन। अर्थ त्यति बेला हुन्छ यदि भोलि सबैको अगाडि उभिएर मैले गल्ती गरेँ,
यो संविधानमा हुँदै नभएको विघटन त्यसो भन्नु होला र भोलि नारायण हिटीको सभामा मैले ओलीले त्यसो भन्नु होला र त्यसो भएर मैले भनेको नि मैले के भनेको भने उहाँले चाहिँ मैले गल्ती गरेँ लोकतन्त्रमाथि घात गरेँ त्यसो भएर म पश्चाताप गर्छु भन्नुभयो भने चाहिँ अर्थ हुन्छ उहाँले अझ प्रतिगमन अझ निरङ्कुशता अझ लोकतन्त्रको हत्या गर्नुहुन्छ जस्तो लाग्छ उहाँले पोजिटिभ गर्नुहुन्न उहाँले गर्ने नेगेटिभ नै हो निरङ्कुश प्रवृत्तिको चाहिँ विकासक्रम के हुन्छ भने त्यो चाहिँ क्लाइमेक्समा गएर सिद्धिने हुन्छ क्या जहाँ पनि तपाईँ हेर्नुभयो भने दुनियाँका तानाशाहहरू या सामन्ती प्रवृत्तिका मान्छेहरू चाहिँ इतिहासमा हेर्नुभयो भने तिनीहरू चाहिँ ध्वस्त नहुँदासम्म नेगेटिभै गरिराख्छन् अब केपी ओलीजीको नियति पनि मैले के देख्छु भने उहाँको नियति पनि अब पुरै नसिद्धिँदासम्म उल्टै बाटो हिँडिराख्ने नै नियति जस्तो लाग्छ केपी ओली भोलि पनि उहाँले गरि नै केही हाल्नुभएछ भने त्यो गर्ने सकारात्मक हुन्छ भन्ने मलाई बिल्कुल त्यो छैन होइन विप्लवसँगको वार्ता पनि सँगसँगै अगाडि बढाइरहेको त्यो प्रक्रिया अगाडि बढाइरहेको सङ्केतहरू देखिराखेका छन् तपाईँहरूसम्म पनि कुराहरू त आइपुग्यो होला अनि आइपुगेका छन् अब यो पनि उहाँको मैले स्वाभाविक कदम चाल्नु भएको उहाँले स्वाभाविक हामीले जति बेला यो प्रतिबन्ध लगाउन ठिक थिएन उनीहरूसँग कुरा गर्न पर्यो भन्दा पार्टीमा जानकारी पनि नदिइकन म अध्यक्ष अझ त्यसमाथि कार्यकारी मलाई शुद्ध नसोधिकन विप्लवलाई प्रतिबन्ध लगाउनु भयो थुप्रै मुद्दाहरू चाहिँ जसलाई चाहिँ त्यसलाई सकारात्मक ढङ्गले हेर्नुपर्ने मुद्दाहरू छन् पूर्व जनमुक्ति सेनाका घाइते अपाङ्गका केसहरू छन् तिनलाई राहत दिने बारे कुरा छन् पटक पटक आएर चाहिँ माइतीघर मण्डलामा अनसन बस्नेहरूलाई उहाँले के व्यवहार गर्नुहुन्थ्यो त्यहाँ गएर लाठीचार्ज गर्ने केपी ओली अहिले मलाई अनौठो लाग्छ उहाँले विप्लवसँग वार्ताको कुरा गर्नुभएको छ कालीबहादुर खाम खोइ किन नहेरेको प्रचण्डले भएर मलाई दोष दिनुहुन्छ घाइते अपाङ्गलाई खोइ हेरेको भनेर भन्नुहुन्छ मलाई सबै उहाँको संरक्षणमा छन् गएका अहिले त एक मनले त मलाई खुसी नै लागेको छ जे भए पनि प्रचण्डको रिसले कुरा भन्नुभयो त मेरो चाहिँ रिसले उहाँले पूर्व जनमुक्ति सेनालाई माया गर्न थाले जस्तो देखाउनु भएको छ घाइतेलाई उपचार गर्छु भन्नुभएको छ राहत बढाउँछु भन्नुभएको छ त्यो गर्नुहुन्छ भन्ने त मलाई छैन हाम्रो साथीहरू कति बेला गर्छन् कि क्या हो प्रधानमन्त्रीले भन्ने पर्या चाहिँ छ मलाई चाहिँ छैन उहाँले ठग्ने नै हो तपाईँ र विप्लवसँग चाहिँ लाई प्रतिबन्ध पहिला हटाउनु पर्यो यदि साँच्चै केपीजीले वार्ता गरेर समस्या हल गर्न खोजेको हो भने हाम्रो समर्थन हुन्छ पहिला प्रतिबन्ध हटाउनु पर्यो तपाईँले बडो षड्यन्त्रमूलक ढङ्गले प्रतिबन्ध लगाउनु भएको थियो पार्टीलाई पनि जानकारी नदिइकन क्याबिनेटमा पनि राम्रोसँग छलफल नगरिकन मैले गल्ती गरेको भनेर पहिला चाहिँ आत्मालोचना गर्न पर्यो र प्रतिबन्ध हटाइदिन पर्यो र वार्तामा राख्न पर्यो हाम्रो साथ हुन्छ त्यो कुरामा हाम्रो साथ हुन्छ यो अध्यक्ष कमरेड प्रचण्ड जस्तो पछिल्लो समयमा 1.5 महिना यता अझ 2 महिना यतै हेरियो भनेदेखि तपाईँ र प्रधानमन्त्री केपी ओली बीचमा यति धेरै आरोप प्रत्यारोप यति धेरै गाली गलौज यति धेरै एकले अर्कालाई भित्तैमा पुर्याउने हिसाबले प्रहार किन भइरहेको छ भन्नुहोस् त मलाई त त्यस्तो लाग्दैन हेर्नुहोस् है जगदीशी अब तपाईँले हुन त एउटा वृत्तलाई त्यस्तो लागेको छ यो केपी र प्रचण्डकै झगडा हो जस्तो मलाई त्यस्तो लाग्दैन आज तपाईँ बोल्नुहुन्छ त्यसको जवाफ केपी ओलीले भोलि दिनुहुन्छ त्यो त भोलि केपी ओली बोल्नुहुन्छ त्यसको जवाफ पर्सि तपाईँले दिनुहुन्छ के किन यस्तो दोहोरी अब यो सत्य के हो भन्ने कुरा र धार र प्रवृत्ति के हो भन्ने कुराबाट हेर्न पर्यो म तपाईँलाई एउटा कुरा भन्छु हामीले पटक पटक बैठक बस्ने भन्यौँ केपीजी मान्नु भएन तपाईँहरूले देख्नु भएको छ त्यहीँ धुम्बाराईमा बैठक बस्दा नि केपीजी आउनु भएन चिठी पठाउनु भयो म आउन्न भनेर बालुवाटारमै चाहिँ उहाँ समेत भएर बसेको बैठकमा नि उहाँ आउनु भएन हामीले त्यहीँ बसेर निर्णय गर्नुपर्ने स्थिति भयो यसमा बैठक बसौँ छलफल गर्नु भन्ने म र बैठक बस्न नमान्ने सचिवालयको बैठक बस्नुभन्दा मलाई बाहुबली पाउनु भएको छ तपाईँले के अरे वामदेव जस्ता झलनाथ जस्ता माधव जस्ता पाउनु भएको छ भन्ने उहाँ अनि थाई समितिको बैठक बसौँ भन्दा त्यसलाई चाहिँ यो हुल्लडबाजहरूको कमिटीमा म किन जाने भन्ने उहाँ
म हुल्लडबाज होइनन्, सबै नेता हुन्, सबैको इतिहास छ, त्याग छ, तपस्या छ भन्ने म, केन्द्रीय समितिको बैठक बसौँ भन्दा सडक छाप भन्ने उहाँ, केन्द्रीय समितिले त्यसरी अपमान गर्न पाउनुहुन्न भन्ने म, अनि मैले चाहिँ उहाँसँग जुवारी खेलेको भन्न मिल्छ? होइन, तपाईँले भित्तामा पुर्याइदिन्छु भन्नुभयो, तपाईँ केपी ओली भेडै जस्तो भन्नु, के भन्नुभयो, त्यसका ट्रोलहरू सामाजिक सञ्जालमा कति बनेका छन् तपाईँले हेरिराख्नु भएको छ। अब एउटा कुरा म अर्को भन्छु है त, यो कुरा फेरि एउटा कन्फ्युजन के छ भने यो बहसको सुरुवात कहाँबाट कसरी भयो भन्ने बारेमा हुन त एकता भएदेखि नै छलफल हुन सुरु भइसकेकै थियो। उहाँले भएको सहमति नमान्ने, मैले सहमति कार्यान्वयन गर्नुपर्छ भन्ने, म अलि उदार र भावनात्मक भएर उहाँले चाहिँ अलि अड्डी लिएपछि छोडिदिने कतिपय कुरा, यसबाट को सही को गलत भन्ने त मलाई लाग्छ तपाईँहरू सबैले जज गरिराख्नु भएकै होला। म पछिल्लो एउटा घटना भन्न चाहन्छु। मैले 19 पृष्ठ लामो एउटा प्रस्ताव लेखेँ, केपी ओलीजीको विचारमा यहाँ त्रुटि छ, राजनीतिक मुद्दामा यहाँ त्रुटि छ, सङ्गठनको विधि पद्धतिमा यहाँ त्रुटि छ, सरकार सञ्चालनमा यहाँ त्रुटि गर्नु भएको छ, सुशासन छैन, भ्रष्टाचार मौलायो भनेर जे लेखेँ नि, कतिपय मानिसहरूलाई लाग्छ मैले त्यो 19 पृष्ठ लामो केपीजी माथि वैचारिक, राजनैतिक, साङ्गठनिक, आचार व्यवहार, संस्कारबारे उठाएको हुनाले लडाइँ सुरु भएको भन्न ठान्छन् क्या। त्यो स्वयं केपी ओली र केपी ओलीका पक्षका नेताहरू नै भनिरहेका छन्। म आज जगदीशी तपाईँको यो च्यानल मार्फत म आम जनतालाई प्रश्न भन्न चाहन्छु, होइन त्यो साँचो कुरा। उहाँले म, माधवजी, झलनाथजी र वामदेवजी, नारायण काजी 5 जनाले बैठकको माग गरेको पत्र 2 पेजको हामीले दिएका थियौँ। बैठक तुरुन्तै बस्नु पर्यो सचिवालय भनेर, सचिवालयका बहुमत थियौँ हामी, वामदेवजी समेतले हस्ताक्षर गर्नुभएको छ। त्यसको तुरुन्तै बैठक बसेको भए सायद यी विषय सबै त्यही छलफल बैठकमै हुन्थे। उहाँले के गर्नु, 10 पृष्ठ लामो आरोप पत्र लेख्नुभयो। कुरा यहाँबाट सुरु भएको छ कि यो बहसको सुरुवात कसले गर्यो, प्रचण्डले गर्यो कि केपीले गर्यो भन्ने भ्रम जुन छ नि, केपीवालाले प्रचण्डले 19 पृष्ठ लेख्या हुनाले भन्ने होइन। केपी ओलीले 10 पृष्ठ लामो आरोप पत्र झुट्टा र बेइमानीपूर्ण छ। त्यो फेरि यति चाहिँ जालझेलपूर्ण छ नि। म एउटा उदाहरण, रामबहादुर थापा बादल गृहमन्त्री मैले प्रस्तावित गरे हो। त्यति बेला त पूर्व माओवादीबाट र पूर्व एमालेबाट भन्ने थियो, मैले प्रस्ताव गरे हो रामबहादुर थापा बादललाई। त्यो 10 पृष्ठ लामो आरोप पत्रमा कतिसम्म झुटो कुरा लेखेको छ भने मैले बादललाई गृहमन्त्रीबाट हटाउन भनेर भन्यो भनेर लेख्नुभएको छ उहाँले। मैले कहिल्यै भनेको छैन। यो कल्पना पनि नगरेको झुटो आरोप, त्यो बादललाई भ्रम दिएर आफ्नो कित्तामा लाने षड्यन्त्र अन्तर्गत गर्नुभयो तपाईँले भने त्यो थापित भएको छ। त्यसो भएको हुनाले मेरो भनाइ के छ भने उहाँले 10 पृष्ठ लामो आरोप पत्र झुटको पुलिन्दा भनेको छु मैले त्यसलाई। त्यहाँ झुट बाहेक केही छैन। तपाईँ यो 19 पृष्ठको होइन, 10 पृष्ठबाट सुरु भयो, 10 पृष्ठभन्दा अगाडि 2 पृष्ठबाट सुरु भयो, पछि 38 पृष्ठको आयो। त्यो आफ्नो ठाउँमा छँदैछ। अब एकअर्कालाई आरोप लगाउनु भएको छ तपाईँहरूले। 1 हप्ता अगाडि मात्रै म यो एकअर्कालाई आरोप त देखिने भयो। म के भन्छु त, 19 पृष्ठ लामो नेपाली कङ्ग्रेसका नेताहरू हुन् या नागरिक आन्दोलनको या तपाईँ पत्रकारहरूले पनि इमान्दारिता साथ पढिदिनु भयो भने त्यो जनताका आवाज हुन्थे मेरा 19 पृष्ठ। सर, पुस 4 गते तपाईँ अघिल्लो हप्ता मात्रै मैले कमरेड वामदेव गौतमसँग यही कार्यक्रम हट सिटमा उहाँसँग कुराकानी गरेको थिएँ। पुस 4 गते, गत पुस 4 गते उहाँले समय नै तोक्नु भएको थियो, 11:30 बजेको थियो। अध्यक्ष कमरेड प्रचण्ड, प्रधानमन्त्री र म हामी थियौँ। त्यो बेलामा चाहिँ एउटा प्रस्ताव प्रधानमन्त्री केपी ओलीले गर्नुभएको थियो, म राजीनामा दिन तयार छु प्रधानमन्त्रीबाट, तपाईँको यो 19 पृष्ठको उहाँको ओलीको भाषामा भन्दाखेरि आरोप पत्र फिर्ता लिइदिनुहोस् र प्रधानमन्त्री पनि यो व्यक्तिलाई बनाऊ भन्नेसम्मको अन्डरस्ट्यान्डिङ थियो। त्यो प्रधानमन्त्रीको प्रस्तावबाट अध्यक्ष कमरेड प्रचण्ड चाहिँ उहाँले मान्नु भएन। त्यसकारण चाहिँ पार्टी फुटको दिशातर्फ अगाडि बढ्यो भनेर मसँगै स्पष्ट रूपमा कमरेड वामदेव गौतमले भन्नुभएको छ। मैले बुझिहालेँ त्यो कुरा। मैले त्यो प्रश्नको यही के हो थाहा छ मलाई। हो, त्यो भएको हो, भएकै हो। उहाँले प्रधानमन्त्री बनाउने व्यक्ति चाहिँ को भन्दाखेरि आफ्नो नाम वामदेव गौतमले लिनु भएन। तर उहाँसँगको अन्तर्वार्ता गर्दा मैले के बुझेँ भने
वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनको लागि केपी ओली र अध्यक्ष कमरेड प्रचण्ड दुवै तयार हुनुभएको थियो त्यति बेला हो? होइन, त्यस्तो होइन। वामदेव गौतमलाई प्रधानमन्त्री सुन्नु, एउटा कुरा के हो, यस्तो टेक्निकल कुरामा गएर फेरि समस्याको कहीँ पनि टुङ्गो लाग्दैन क्या। पुरा भएको हो, वामदेवजीलाई प्रधानमन्त्री केपीजीले 15-20 चोटि प्रस्ताव गर्नुभयो क्या। एकचोटि होइन, यो 3 वर्षभित्र वैशाखदेखि नै हो, अझ बढी आयो। प्रधानमन्त्री दिएको छ। त्यही त, एकै दिन 3टा प्रधानमन्त्री बनाउनु भयो केपी ओलीले। मैले यो कुरा नि त भनिरहेको छु, माधवजीले नि भनिराख्नु भएको छ। एकै दिन बिहान 11 बजे वामदेवलाई अब तपाईँ प्रधानमन्त्री, संविधान संशोधन गरेर भयो नि तपाईँलाई बनाउँछु, मैले चुनाव लडाएर भयो नि बनाउँछु भनेर बिहान 11 बजे भन्नुभएछ। 1 बजे माधव नेपाल बोलाएर तपाईँ नै त हो यो पार्टीको अध्यक्ष नै, अब तपाईँ नै हुने हो, प्रधानमन्त्री तपाईँ नै हुने हो भनेर 1 बजे भन्नुभयो। 4 बजे मलाई बोलाएर मैले त यो पूर्व एमालेमा नेता नभएर तपाईँलाई ल्याएको हो नि, अब त तपाईँ नै हुने हो भन्नुभयो भने यस्ता मान्छेका कुराको पछि वैशाख 17 गते केपीले बैठकमा मैले गम्भीर ढङ्गले विचारका, राजनीतिका, सङ्गठनका, विधि विधानका कुरा गम्भीर ढङ्गले उठाएको, केपीको आलोचना गरेको पहिलोचोटि व्यवस्थित रूपमा वैशाख 17 हो। सायद तपाईँहरूले पनि नोट गर्नुभयो होला। त्यसो मैले उठाउँदा सबै साथीहरूलाई मैले उठाएको कुरा ठिक हुन् भन्ने लागेको छ। त्यसो भएपछि उहाँ उत्तेजित हुनुभयो। के भनौँ भन्दाखेरि ल अब अरू सबै प्रधानमन्त्री भइसकिया छ, अब प्रधानमन्त्री वामदेवजी भनिदिनु भयो क्या बैठकमै। म सक्क पर्नुभयो वामदेव गौतम फेरि क्याम्प नै छोड्नुभयो तपाईँहरूको, होइन? अब यो सबै कुरा म फेरि वामदेवको बारेमा धेरै टिप्पणी गर्न चाहन्छु। होइन, मेरो प्रश्न के मात्रै भने अध्यक्ष कमरेडलाई कि त्यो पुस 4 गतेको वामदेव गौतमले भनेको 11:30 बजेको समयमा तपाईँहरू वामदेवले भनेअनुसार उहाँले आफ्नो नाम त भन्नु भएन, तर त्यो व्यक्तिलाई अहिले प्रधानमन्त्री बनाउन सकिँदैन, अलि धेरै समय लाग्छ, यो लाग्छ ऊ लाग्छ भनेको मतलब सङ्केत बुझ्दै जाँदा वामदेव गौतमलाई नै अब संविधान संशोधनै गरेर भए नि प्रधानमन्त्री बनाउने लाइनबाट चाहिँ केपी ओलीले प्रस्ताव गर्नुभएको थियो। वामदेव गौतम प्रधानमन्त्री बनाउनको लागि अध्यक्ष प्रचण्ड पनि सहमत हुनुहुन्थ्यो, तर केपी ओलीले भनेको आरोपपत्र र तपाईँको राजनैतिक प्रस्ताव 19 पृष्ठको फिर्ता लिन तपाईँ मान्नु भएन, जसको कारणले संसद विघटनसम्म पुग्यो, पार्टी यो अवस्थामा पुग्यो भन्ने वामदेवको ठम्याइ छ। त्यो वामदेवजीको ठम्याइ अलिकति त्रुटिपूर्ण छ। म वामदेवजीलाई दोष के चाहिँ सही के हो भने यो पटक पटक प्रधानमन्त्री बाँड्दै हिँड्ने केपी ओलीको प्रवृत्ति नै गलत हो। उहाँ दिनको लागि भन्नुहुन्न, ठग्नको लागि भन्नुहुन्छ भन्ने देखिसक्यो। त्यसको भुक्तभोगी वामदेवजी नै हो। त्यो दिन मेरो कुरो के थियो, किन म यो ठिक छैन भनेको त भने वामदेवजीलाई प्रधानमन्त्री बनाउने नै उहाँको हो भने राजीनामा दिनु पर्यो नि त। केपीले राजीनामा दिन तयार हुनुहुन्थ्यो रे नि त, पत्रकार सम्मेलनै गरेर म राजीनामा दिन्छु भने। झुटो कुरा हो त्यो चाहिँ, होइन है, त्यो नभएको कुरा यहाँ अहिले फेरि तपाईँले अध्यक्ष प्रचण्डले विश्वास गर्नु भएन भने म पत्रकार सम्मेलन गरेर ल राजीनामा गर्न नि तयार छु भनेर केपी ओलीले भन्नुभयो भनेर मैसँग भनेको है वामदेव गौतम। वामदेवले चाहिँ कसरी बुझ्नुभयो मलाई थाहा छैन। मैले भनेको के हो भने उहाँले राजीनामा दिने हो भने वामदेवलाई प्रधानमन्त्री बनाउनु त म उहिलेदेखि तयार। मैले माधवजीलाई घुमाएर प्रधानमन्त्री बनाएँ, झलनाथजीलाई सिधै बनाएँ, केपी ओलीलाई 2 चोटि मैले प्रस्ताव गरेँ। अब बाँकी वामदेव हुनुहुन्छ भन्ने लाग्छ मलाई, र वामदेवजीलाई अहिले नै हो, साँचो हो। फेरि मैले जे भनिरहेको छु, एकचोटि वामदेवजीलाई फेरि वामदेवजीले मलाई हिजो भूमिगत हुँदाखेरि पनि अलिकति सकारात्मक ढङ्गले हेर्नुभएको, हाम्रो अलिकति भावनात्मक सम्बन्ध नै भएको, त्यही पिँढीको नेता हुनुभयो, जेनेरेसन एउटै भयो, उमेरमा त अझै बढी उहाँ हुनुहुन्छ। उहाँलाई बनाउन मेरो इच्छा छ अहिले पनि अब पनि अर्को चुनाव पछि पनि कुरा भन्नु। त्यहाँ मेरो दुविधा कहीँ पनि छैन। वामदेवजी बिचरा सोझो पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ, कहिलेकाहीँ सबै जालझेर तिक्रम अलि बुझ्नु हुँदो रहन्छ। केपी चाहिँ असाध्य झेल गर्न सिवा उहाँले के गर्नु, 17 गते ल वामदेव प्रधानमन्त्री भन्नुभयो, 18 गते मैले त त्यहाँ बैठकमा मलाई अप्ठ्यारो पारे टियर ग्यास हानिदिया हो नि भन्ने, फेरि 18 गते त्यस्तो मान्छेलाई भरोसा गरेर हुन्छ भन्ने हो मैले मेरो वामदेवजी प्रति। त्यो 19 पृष्ठ फिर्ता लिने भन्नु, उहाँ बनाउन तयार भइसकेका छैन, ठगेका छ। त्यहाँ अहिले पार्टीभित्रको विवाद बहसलाई डिरेल गर्नको लागि खराब नियत हो केपीको भन्ने मैले चाहिँ छ्याङ्ग बुझिरहेको छु। वामदेवजी बिचरा प्रधानमन्त्री आइहाल्छ कि भनेर तुरुन्तै जे भने नि मानिहाल्ने जस्तो गर्नुहुन्छ। मैले के भनेको भने 19 पृष्ठ फिर्ता लिएर फिर्ता हुँदैन।
यो जनतामा गइसक्यो। न 38 पृष्ठ फिर्ता हुन्छ न 19 पृष्ठ, जे जानु गयो। त्यो गइ नै सक्यो। अब त यसलाई हल गर्ने तरिका भनेको बैठकमा बस्ने, छलफल गर्ने, परिमार्जन गरेर एउटा साझा प्रस्ताव तयार गर्यो भने जनताले पनि ठिकै गरे, छलफल गरेर सबै नराम्रा कुरा जति छन् भने हटाउने, मिल्ने कुरा छन्। अविश्वासको प्रस्तावको अस्त्र तपाईँहरूले नफालेको भएर सङ्केत नगरेको भए नि, सङ्केत नगरेको भए केपी ओली संसद विघटनको अवस्थासम्म जानुहुन्थेन कि? मलाई त्यस्तो नि लाग्दैन। एउटा तर्क त तपाईँले भनेकोमा छ। हामीले अविश्वासको प्रस्तावको बारेमा चर्चा भएकै थियो, पार्टीमा छलफल नभएको कुरा होइन, उहाँलाई पनि थाहा थियो। हामी पहिला अविश्वास प्रस्तावतिर जान चाहेका थिएनौँ। तपाईँ बुझ्नु होला, चाहेको भए हामी गइहाल्थ्यौँ। किनभने तपाईँले देख्नु भने 83 जना सांसदले हस्ताक्षर गर्दा राष्ट्रपति कहाँ समावेदनको लागि गएका थियौँ हामी। संसदको बैठक तुरन्त बोलाइयोस् भन्नको लागि गएका थियौँ हामी। हाम्रो त लोकतन्त्रप्रति भरोसा छ भन्ने कुरा त प्रमाणित छ नि त। भने हाम्रो 93 जनाको हस्ताक्षर हाम्रो पुगिसकेकै थियो। हामीले पहिल्यै अविश्वास प्रस्ताव दर्ता गर्न नि सकिन्थ्यो, तर त्यसो नगरौँ। हामी केमा थियौँ? केन्द्रीय समितिको बैठक बसौँ। केन्द्रीय समितिको अत्यधिक बहुमत हाम्रो पक्षमा पनि छ, स्थायी समितिमा पनि छ। बैठकबाट केपीका गल्ती कमजोरीको आलोचना गरौँ र उहाँलाई कारबाही गरौँ। उहाँलाई अध्यक्षबाट वा प्रधानमन्त्री मध्येबाट एउटाबाट हटाउने या दुईटाबाट हटाउने केन्द्रीय समितिले नै निर्णय गरोस्। हटाउने चाहिँ हाम्रो थियो, उहाँलाई एउटाबाट नहटाइकन हुने भएन भन्ने थियो। त्यो पार्टीभित्रको थियो, हामी संसदतिर गइसकेका थिएनौँ। यो बुझ्नु होला है, एउटा कुरा जनताले पनि थाहा पाउनु पर्ने कुरा हो जस्तो लाग्छ। यो भएको भए त हामी गइहाल्थ्यौँ नि त। तर उहाँले, प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि भनिराख्नु भएको छ उहाँले कि संसद विघटनको सिफारिस नगरेको भए त र राष्ट्रपतिबाट संसद विघटन नभएको भए त यहाँ त राष्ट्रपतिलाई महाअभियोग लगाउने सम्मका पनि कदम रहेछन्। प्रधानमन्त्री हटाउने त सिधै पनि देखिहालियो भनेपछि कारबाहीमाथि कारबाही, कारबाहीमाथि कारबाही, प्रचण्डले सहनै नसर्ने, देखि नै नसहने, स्थिरै नबस्ने, अनि त्यस पछाडि छोडिन्छ। बाध्यता हो संसद विघटन भनेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ नि। अब यो पनि चाहिँ झुटको, बेइमानीको एउटा पराकाष्ठा हो भन्ने मात्रै मलाई लाग्छ। उहाँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। पार्टी केन्द्रीय समितिको बैठक बोलाउन उहाँको पनि सहमतिमा बैठक बोलाइएको छ। उहाँलाई थाहा छ, उहाँको आलोचना भइराखेको छ। सचिवालयमा बहुमतले उहाँको आलोचना गरेका छ। स्थायी समितिमा 2/3 उहाँको आलोचना गरेका छ, विरोध गरेका छ। केन्द्रीय समितिमा नि 2/3 उहाँको विरोध गर्छ, उहाँलाई राम्रो थाहा छ। सजिलो कुरो के थियो भने एउटा पार्टीको नेता लोकतन्त्रवादी छ भने उहाँले छोडिदिए हुन्थ्यो नि त। यो बमण्डर देशैलाई यत्रो दुर्घटनामा लान पर्थ्यो त? हामीले कारबाही गर्थ्यौँ रे। पस्नुहोस् है, कारबाही हुन्छ नि त पार्टीमा। पार्टीमा चाहिँ अध्यक्षलाई कारबाही हुन्छ, महासचिवलाई कारबाही हुन्छ, अर्कोलाई हुन्छ, भइराख्छ। पार्टीको विधानमा बहुमतको निर्णय पार्टीको निर्णय भनिरहेको छ भने उहाँले छोडिदिए हुँदैन थियो त? छोडिदिए त देशमा त केही पनि फरक पर्दैन थियो। अर्को प्रधानमन्त्री हुन्थ्यो, अर्को अध्यक्ष हुन्थ्यो। यत्रो जनादेश उहाँ त भनिराख्नु भएको छ नि। जनादेश हो त्यो। अब यो कुरो नै बेइमानीपूर्ण हो नि त। 74 सालको आम निर्वाचनमा तत्कालीन माओवादी केन्द्रसँग तालमेल गरेर सारा यो जनादेश जुन ल्याएँ, मेरो नेतृत्वमा मैले गर्दा आएको जनादेश, अब म सजिलोसँग चाहिँ प्रचण्ड र माधव नेपाललाई सत्ता सुम्प्यौँ, त्योभन्दा म जनतामा जान्छु भनिराख्नु भएको छ कि प्रधानमन्त्री। अब त्यो पनि जालझेलपूर्णै हो। किनभने उहाँले पनि चुनाव जितेको एउटा निर्वाचन क्षेत्रबाट हो। अरू सबै सांसदहरूले पनि एउटा निर्वाचन क्षेत्रबाट या समानुपातिकबाट निर्वाचन जितेर संसद भएको छ। उहाँले गर्दा नै सबै आएको भन्ने ठान्नुहुन्छ नि उहाँले। त्यो नै मनोगतवाद छ, भ्रम हो। त्यसो भने म के भन्छु त, उहाँ होइन, वाम गठबन्धनको प्रस्तावक केपी ओली होइन, म चुनौतीका साथ भन्न चाहन्छु। को हो त? म हो। त्यो प्रस्ताव लिएर चाहिँ रघुवीर महासेठको घरमा अब हामी गठबन्धन गरौँ, संविधान बनाइयो, वाम गठबन्धन गरौँ। त्यसो भएपछि जनतामा पनि एउटा स्थिरता र स्थायित्वको नयाँ उत्साह आउँछ, कार्यकर्तामा नि उत्साह आउँछ भनेर प्रस्ताव लिएर गएको मैले हो। उहाँ त्यसको 2 दिन अगाडि, मैले त्यो प्रस्ताव लानुभन्दा 2 दिन अगाडि पूर्व एमालेको स्थायी समितिमा उहाँ धुवाँधार मेरो र पूर्व माओवादीको विरोध गर्दै हुनुहुन्थ्यो। बुझ्नु होला अरूसँग। 2 दिन अगाडि कोही गठबन्धनको दिमाग थिएन उहाँको, कोही पार्टी एकताको दिमाग थिएन। अब मैले के भनेर तयार, मैले भनेको छु नि, मैले राखेँ गठबन्धन गरौँ
र अनि चुनाव जितिन्छ गठबन्धन गरेपछि यो त प्रष्टै छ, अत्यधिक मत आउँछ हाम्रो। त्यसपछि पार्टी पनि एउटै बनाऊँ। अब शान्तिपूर्णै जानु छ, प्रतिस्पर्धामै जानु छ, बहुदलीयता हामीले मानिसक्यौँ, स्वतन्त्र न्यायपालिका सबैले मानिसक्यौँ भनेपछि अब किन अलग अलग पार्टी हुने भन्ने प्रस्ताव मैले राखेको कुरा बुझ्नु होला। उहाँ सुनिराख्नुभयो, बडो ध्यानपूर्वक सुन्नुभयो मेरो कुरा। त्यति ध्यानपूर्वक प्राय सुन्नुहुन्थेन, सुन्नुभयो। र मैले भने अहिले अब न्युमेरिकल ज्ञान पनि हुन्छ, सङ्ख्या तपाईँकै धेरै हुने हुन्छ। त्यसो भएर अर्कोचोटि प्रधानमन्त्री तपाईँ नै हुनु होला भनेपछि बल्ल उहाँ सकारात्मक हुनुभयो। बुझ्नु होला, साँचो कुरा यही हो। अगाडि नै प्रधानमन्त्री उहाँलाई दिने शर्तमा मैले फेरि म त दिने नै वाला हो। यस्तो रहेछ नि सर, जग त कमजोर रहेछ। त्यसो भए एकता अथवा तालमेलको तँलाई अब यो तपाईँ पर्खिनुहोस् कमजोर न, तँलाई यो पद दिन्छु, यो शक्ति दिन्छु, यो अवस्था पुर्याउँछु, एकता गरौँ भने त्यहाँ कहाँ जनताको बहुदलीय जनवाद, कहाँ चाहिँ नि जनताको जनवाद, कहाँ चाहिँ नि माओवाद, कहाँ अर्कोवाद, ती आइडियोलोजी कता कता गए। त्यसैले यो बेला बेलामा दुवै पक्षको तपाईँहरू भन्ने गर्नुहुन्छ त्यो जग चाहिँ एकताको कमजोर भयो होइन। फेरि तपाईँले यो विषयलाई फेरि या त तपाईँले उता धेरै डिरेल नगरौँ, यसको मात्रै जवाफ होइन। त यो कुरा फेरि त्यो त हुन्छ। पार्टी एउटै पार्टी अनि तपाईँ प्रधानमन्त्री, म अध्यक्ष, तपाईँ उपाध्यक्ष भन्ने त भइरहेको छ नि, विचार मिले पनि हुन्छ नि। गिभ एन्ड टेकमै आधारित भयो एकताको त्यस्तो सुरुवात मात्रै होइन। मैले अघि भने नि, अब हामी शान्तिपूर्ण रूपले नै समाजवादको निर्माण गर्नेमा सहमत भइसक्यौँ। बहुदलीय प्रतिस्पर्धा मार्फतै चुनावी बाटोबाटै जानेमा सहमत भइसक्यौँ। अब संविधानमै हामीले समाजवाद उन्मुख राज्य राखिसक्यौँ। मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त मान्ने कुरा नि विमति छैन भनिसकेपछि हामी अलग अलग पार्टी हुनुपर्ने कारण के छ भन्नेबाट हो नि छलफल सुरु भएको। विचारै नमिलिकन खालि प्रधानमन्त्री मात्रै भनेर तपाईँले भन्नुभयो भने त्यो चाहिँ फेरि होइन। आजको दिनमा यहाँ आउँदासम्म प्रधानमन्त्री केपी ओलीले बोलेको एउटा वाक्य तपाईँलाई पनि स्मरण छ कमरेड अध्यक्ष प्रचण्ड? हजुर, मलाई भेडो त भन्नुभयो प्रचण्डले, म भेडो भएँ, मलाई ठिकै छ, भेडो भए पनि ठिकै छ। तर उहाँ बुवासो हुनुभयो, उहाँलाई भेडो बनाउन पनि सकिएन, उहाँमा परिवर्तन ल्याउन नि सकिएन भनेर उहाँ यस्तो उखान टुक्का व्यङ्ग गर्न उहाँसम्म सक्दिनँ। हेर्नुहोस्, उहाँ अलि सिपालु हुनुहुन्छ, अलिकति व्यङ्ग गर्न, प्रहसन गर्न कुरा भन्नुभयो त उखान टुक्का भन्न, तुरुन्तै आरोप लगाउन उहाँ सिपालु। मैले खै भेडो कुन सन्दर्भमा भने मैले हेर्न पर्छ मैले। तर कुरा के हो भने दस्तावेज छ नि, तपाईँलाई पार्टी एकताको बेलाको कुरा भन्दैछु कि वाम गठबन्धन गरेर चुनावमा जाँदा त सबै विचार, राजनीति, सङ्गठन, सिद्धान्त, कार्यविभाजन सबै गरिएको हुन्न नि त। चुनावी तालमेल न हो गठबन्धन भने त। आजको दिनमा तपाईँले भन्दाखेरि अब केपी ओली र प्रचण्ड अथवा माधव नेपाल तपाईँहरू दुई धार जुन देखिनु भएको छ, यो सँगै मिल्न सक्ने सम्भावना छ या छैन अबको दिनमा? तत्काल छैन, तत्काल सम्भव छैन। अब अहिले तत्काल भनेको एक हप्ता छैन, एक महिना छैन, होइन, 2-4 वर्षै सम्भव छैन। 2-4 वर्ष, 5-7 वर्षै सम्भव देख्दिनँ। केपी ओलीसँग एकता सम्भव छैन? छैन, सम्भव छैन। वामदेव गौतम त मिलाउँछु दुवैलाई भनेर लाग्नु भएको छ। उहाँ लाग्नु भएको छ बिचरा, उहाँ लाग्नु भएकोमा मेरो शुभकामना छ वामदेवजीलाई। मैले बोलाएँ भने त प्रचण्ड पनि आउनुहुन्छ, केपी ओली पनि आउनुहुन्छ। मेरो घरमा एउटै चुल्हामा एउटै भान्सामा फेरि पनि भात खान सक्छौँ। भेटै हुन त के नहुने कुरा भएन होइन, भेट त हुन्छ। मिल्ने र नमिल्ने कुरा चाहिँ विचार, राजनीति, मुद्दा, इस्युहरूमा हुने हो। पार्टी एक हुँदैन। अहिले पार्टी एक हुने कुनै सम्भावना देख्दिनँ। उहाँले जसरी संसद भङ्ग गर्नु भएको छ असंवैधानिक रूपले, अझै पनि कतै गुन्जाइस केही लोकतन्त्रमाथि छ सर? हमला गर्नु छैन, कहीँ ठाउँ छैन। अब कतै छैन, अब अहिले ठाउँ छैन, बिल्कुल छैन। एउटा टिम पूर्वतिर, अर्को टिम पश्चिमतिर हिँडिरहेको छ। दुई धार भइसक्यो, दुई धार भइ नै सक्यो। अब त हामीले पछि केन्द्रीय समितिको बैठक बसेर उहाँलाई पार्टीबाट निष्कासन गरिसक्यौँ। निर्वाचन आयोगमा हामी नै आधिकारिक भनेर दाबी प्रस्तुत गरिसक्यौँ। विषय क्लियर भनिसक्यौँ। एउटा गीत छ के अध्यक्ष कमरेड, के छ भने दिलमाया खातीको खोलाको दुई किनारा भयो तिम्रो र मेरो जिन्दगी भनेको जस्तो। तपाईँ पनि गीत सङ्गीत खुब सुन्नुहुन्छ। बिहान बिहान केपी ओली र प्रचण्डको जिन्दगी अब खोलाको दुई किनार जस्तै भएको हो। अहिले दुई धार भएकै हो, दुईटा चाहिँ अलग अलग चाहिँ दिशातिर हिँडेकै हो। त्यसो भएको हुनाले उहाँले जुन दिनसम्म यो आफूले चालेको निरङ्कुशतावादी कदम सच्याउनेतिर जानुहुन्न सम्भावना म कहीँ पनि देख्दिनँ। अघि तपाईँले भन्नुभयो नि, जस्तो प्रधानमन्त्रीले चालेको कदम संसद विघटनको सिफारिस र राष्ट्रपतिबाट संसद विघटन भयो, जुन मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ, यो विषयमा केपी ओली बाहेक
सबै विरोधमा छन् अधिकांश भनेर भन्नुभयो नि। अनि तर यसो हेर्दाखेरि तपाईहरू आफ्नै किसिमले विरोध गरिराख्नु भएको छ, जनता समाजवादी आफ्नै किसिमले विरोध गरिरहेछ, त्यहाँभित्र पनि दुईटा धार देखिन्छन्। काङ्ग्रेस आफ्नै हिसाबले विरोध गरिरहेछ, त्यहाँ पनि दुईटा धार देखिन्छन्। किन यस्तो छरपष्ट? यदि मुद्दा सबैलाई लागेको छ यो असंवैधानिक कदम हो भने संयुक्त रूपमा तपाईहरू यसको प्रतिरोध किन गर्न सकिराख्नु भएको छ? हामी तयारी गरिरहेका छौँ। मैले आज अघि सार्वजनिक रूपमा भनि पनि सकेँ, फागुनको पहिलो हप्ताबाट संयुक्त आन्दोलनतिर जान्छ भन्ने मलाई विश्वास छ। जान्छ छलफल जान्छ, छलफल भइराखेको छ सकारात्मक ढङ्गले नै। मेरो लगातार शेरबहादुरजीसँग नि कुरा भएकै छ। हिजो मात्र संयुक्त आन्दोलनमा तपाईहरू फागुन 1 बाट जानुहुन्छ? नेताहरूसँग नि कुरा भइराखेकै छ। त्यहाँ हाम्रो कोसिस चाहिँ फागुनबाट संयुक्त बनाउनेतिर नै कोसिस छ र मलाई लाग्छ जान्छ नै। त्यो अहिलेसम्म प्रयास हो कि अन्डरस्ट्यान्डिङ छ? अब अन्डरस्ट्यान्डिङ पनि छ। अन्डरस्ट्यान्डिङ छ। देउबा मान्न तयार हुनुहुन्छ? मूल इस्युमा एउटै मत भइसकेपछि यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, निरङ्कुश छ भन्ने भइसकेपछि संयुक्त आन्दोलनको लागि त्योभन्दा ठुलो चाहिँ युनिटी अरू हुनै सक्दैन। तपाईले आज मात्रै जनआन्दोलनसम्म पनि अर्को हुन सक्छ भनेर संकेत गर्नुभयो नि आज। त्यो भनेको साँचो कुरा हो। त्यही संयुक्त आन्दोलन जब यो संयुक्त रूपमा हामी जान्छौँ त्यो चाहिँ ऐतिहासिक जनआन्दोलनको रूप लिन्छ। निरङ्कुशतालाई सदाको निम्ति विदा गर्ने दिन हुन्छ भन्ने मलाई लागेको छ। देउबा मान्नु भएको छ? अब तपाईँले यसरी सोधिराख्नु, देउबाजी असंवैधानिक र अलोकतान्त्रिक भन्ने त मानि त राख्नु भएको छ। अदालतलाई कुरौँ भनिरहेको छ नि त कांग्रेसको एउटा तबकाले। राख्नु भएको छ नि त, शेरबहादुरजीले आन्दोलन नगरौँ त भन्नुभएको छ। नेपाली कांग्रेसको संस्थापन पक्ष अहिले पनि अदालतको निर्णयलाई सम्मान गर्नुपर्छ। पर्ख्यौँ, निर्वाचन भन्यो भने निर्वाचनमा जानी, सदर गर्यो भने पुनर्स्थापना गर्यो भने पुनर्स्थापना, अदालतलाई कुरौँ भनिरहेको छ नि। अहिले देउबा मान्नु भएको छ या छैन? तपाईँको मान्नु भएको छ। उहाँ दिनदिनै आन्दोलनमै हुनुहुन्छ। बेला बेलामा शेरबहादुर देउवाले एउटा गुनासो गर्नुहुन्छ कि हुन त तपाईँले बडो भद्र सहमतिका साथ शेरबहादुर देउवालाई प्रधानमन्त्री पनि हस्तान्तरण गर्नुभयो आलो पालोमा। तर त्यो हस्तान्तरण गरे लगत्तै तत्कालीन एमालेसँग जुन तालमेल भयो नि त्यसले देउवाको चित्त असाध्यै दुख्या छ कि क्या हो? त्यसमा मलम लाउन सकिराख्नु भएको छैन कि क्या तपाईँले? उहाँलाई भनि पनि राखेको छु, यसखालका अन्तर्वार्ता मार्फत पनि, भेटेको बेलामा पनि। स्थानीय चुनावको बेलामा भोटरहरूको जस्तो मनोविज्ञान देखियो, कुरा भन्नु नेपाली कांग्रेस समर्थकहरूले कम्युनिस्टलाई भोट हाल्न धेरै नै अप्ठ्यारो मानेको ट्रेन्ड देखेपछि मैले यो बाटोबाट चाहिँ नेसनल पोलिटिक्स ठिक ट्र्याकमा बस्छ भन्ने ठानिनँ क्या। मैले उहाँसँग गएर भनेरै हिँड्या हो नि। म तपाईसँग अलि तालमेल गर्छु नै भनेको हो भनेरै हिँड्या हो। देउवाको अभिव्यक्तिबाट कहिल्यै लाग्दैन कि प्रचण्डले कुनै न कुनै चित्त दुख्या छ? उहाँको चित्त दुख्या छ, मलाई थाहा छ। त्यो फकाउन सक्नुभयो कि भएन? मैले चाहिँ अब अहिले भन्दै गएपछि उहाँले बुझ्नुभयो भन्ने लाग्छ मलाई। अब चाहिँ प्रचण्डको बाध्यता खुलेर तपाईहरु बीच कुरा भयो, त्यति बेला यो भकै हो। प्रचण्डको बाध्यता यस्तो रहेछ भन्ने कुरा चाहिँ अब बिस्तारै शेरबहादुरजीलाई रियलाइज हुँदैछ भन्ने मलाई विश्वास भएको छ। त्यो भन्दा पनि ठुलो कुरा इस्यु नै हो। लोकतन्त्र खतरामा छ, संविधान खतरामा छ। त्यसकारण संविधानको रक्षाको लागि र लोकतन्त्रको रक्षाको लागि हामी मिलेर जाने कुरामा उहाँ गइ त राख्नु भएको छ। यो एउटा कुरा। तपाईले अहिले भनेको प्रश्नको मैले पुरै उत्तर नदिइकन तपाईँ अगाडि बढ्नुभयो क्या। यो महाभियोग लगाउँछन् राष्ट्रपतिलाई भने केपीले भन्नुभयो नि, यो बिल्कुल निराधार झुटो। त्यो थिएन यो। र मलाई के लाग्छ भने केपी भन्ने मान्छे कस्तो हुनुहुँदो रहेछ भन्दाखेरि जसलाई पनि ब्ल्याकमेल गर्ने, टाट्नुमा पार्ने, खैजिडीमा पारेर अप्ठ्यारो बनाएर सहमत गराउने त्यस्तो ट्रेन रहेछ क्या। मेरो चाहिँ सिधा सिधा कुरा गरेर हुन्छ, छलफल गरेर जे हो त्यही भन्ने हुन्छ भित्र, एउटा बाहिर अर्कै हुँदैन मेरो। मैले राष्ट्रपतिजीलाई पहिला पनि हेर्नुहोस् असारमा ल त महाअभियोग लगाउने भए तपाईँलाई भन्नुभएछ गएर केपीजीले, जबकि महाअभियोगको शब्द नै उच्चारण थिएन। मैले भनेको थिएँ भोलि पार्टी विभाजन होला, सरकार परिवर्तन होला, तर राष्ट्रपतिजी म मेरो तर्फबाट बडो इमान्दारी साथ भन्न चाहन्छु, राष्ट्रपतिका विरुद्ध कुनै कदम म चाहिँ चाल्ने छैन। मैले लेखेर कमिटमेन्ट गर्नुपर्छ भने पनि तयार छु। तर केपीजीले महाअभियोग लगाउँदैछन् भनेर तपाईँलाई दिमाग खराब गरेछन्, यसलाई मैले ब्ल्याकमेल गरेको ठान्छु। केपीजीले उहाँले ब्ल्याकमेल गर्नुहुँदो रहेछ भन्ने कहीँ कतै चर्चै थिएन। अहिले पनि चाहिँ कहीँ कतै महाअभियोगको कुरो न चर्चा भएको छ, न तर्क छ, न सोचिएको छ। तर
केपीजीले सबलाई सिद्ध्याउन लायो भनेर चाहिँ आफ्नो गुटलाई पनि त्यसरी युनाइट गरे। हेर्नुहोस् अब यो कस्तो अब तपाईँलाई लाग्छ यो यही कोठामा हो। हेर्नुहोस् पृथ्वी सुब्बा गुरुङ आउनुभएको थियो 3 गतेतिर, 3 गते हो। उहाँ सहमत हुनुहुन्थ्यो मेरो कुरामा, उहाँको मेरो सहमति थियो। शङ्कर पोखरेल आउनुभएको थियो यो भित्रको कोठा, त्यही दिन 5 गते बिहान शङ्कर पोखरेल र म सँगै बसेर कुरा गरिरहेका छौँ। एउटा समझदारी बनाउन सकिन्छ। केन्द्रीय समितिको बैठक डाकिया छ, केपी समेतको सहमतिले डाकेको बैठक छ। त्यो बैठकबाट त्यसलाई विस्तारित बैठक भन्ने हो कि विशेष सम्मेलन भन्ने हो कि त्यसबाट समस्या समाधान गरौँ भन्नेमा करिब करिब म पनि यो हुनसक्छ भनिरहेको थिएँ। वार्ताकै बीचबाट विघटनको सिफारिस भयो। अब बडो विचित्र भयो हेर्नुहोस् यो त। अनि तपाईँको चाहिँ त्यही दिन 5 गते बिहान पनि शङ्करजी र म यहीँ थियौँ, कुरा भइरहेको थियो। मैले 5:30 बजे बिहान थाहा पाएँ कि आज विघटनको सिफारिस गर्न खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीले भनेर। मलाई त बडो चिन्ता भयो, छटपट्टि भयो। यो त हुनै हुन्न, यो त दुर्घटनै हो, यो त प्रतिगमनतिरै जान्छ। एकचोटि उहाँले गरिहाल्नुभयो भनेपछि मैले उहाँहरूसँग सल्लाह गरेर प्रधानमन्त्रीलाई फोन गरेँ। तपाईँ अलि एक्सट्रिममा सोध्नु भएको छ भन्ने सुने, तपाईँलाई कसले के सुनाइदिएका छन्। तपाईँ र म आधी घन्टादेखि 1 घन्टा बसौँ। मैले रातभरि 2टा विकल्प सोचेको छु, त्यो बारेमा तपाईँसँग छलफल गर्न चाहन्छु। अहिले एक्सट्रिम कुनै डिसिजनमा नपुग्नु होला भने मैले यहीँबाट फोन गरेर। त्यो 8:30 बजेतिरको कुरा थियो। एकछिनपछि त उहाँले अपरझट क्याबिनेट बोलाउनु भयो भन्ने खबर। तपाईँसँगको कुरामा चाहिँ उहाँले के भन्नुभयो त? मसँग हुन्छ 11 बजे, मैले भने त खानासाना खाएर 11 बजे आउने, 11 बजेदेखि 11:30सम्म कुरा गर्ने अथवा 12 बजेसम्म 1-1.5 घन्टा कुरा गरौँ भनेको थिएँ मैले। अब लास्ट हुन लागेको हो भने त फाइनल कुरा त गरौँ भने मैले। हुन्छ भन्नुभयो उहाँले, फेरि हुन्न भने होइन। हुन्न भन्ने भए पनि म अर्कै ढङ्गले सोध्थेँ सायद। हुन्छ भन्नुभयो। ल म खाना खाएर आउँछु, हामी कुरा गरेर मात्रै, मैले विकल्प सोचेको छु, तपाईँको अगाडि राख्छु मैले विकल्प भने। हुन्छ भन्नुभयो। ल ठिक छ भनेर शङ्करजीसँग कुरा गरेर उहाँलाई बिदा गरेँ। म माथि गएँ। एकछिनपछि त क्याबिनेट बोलाउनु भयो 45 मिनट पछि हुने गरी 9:45 भनेर आयो खबर। म अलिकति के हुनु लाग्यो भन्ने पर्यो मलाई। मैले फेरि फोन गरेँ, होइन तपाईँले त क्याबिनेट बोलाइहाल्नु भएको छ, फेरि 11 बजे तपाईँ म भेट्ने भनेपछि त तपाईँले केही गर्न खोज्नुभयो क्या हो भने मैले। सिधै हुन्छ क्या, मेरो कुनै त्यो छलछाम भन्ने हुँदैन क्या। के हो तपाईँले गर्न खोजेको? झन् तपाईँले म पहिला क्याबिनेटभन्दा पहिला पो भेटौँ भने हो त भने। त्यसो भए आइहाल्नु नि त भन्नुभयो फेरि उहाँले नै। ल भयो, मैले अब खाना चाहिँतिर लागिनँ, म आइहालेँ। म नआइकन क्याबिनेटमा नजानु होला भनेको छु मैले। त्यसपछि म गाडी तयार गरेर हिँडिहालेँ। म जाँदै 9:50 भएको थियो म बालुवाटार छिर्दाखेरि। म सिधै गएँ निवासमा, प्रधानमन्त्री निवासमा माथि गएँ। त्यहाँ सुभाष नेमाङ हुनुहुँदो रहेछ। प्रधानमन्त्री त हुनुहुन्न, फेरि प्रधानमन्त्री हुनुहुन्न भन्ने मलाई थाहा पनि भएको छैन। खोइ त प्रधानमन्त्रीजी भनेको। उहाँ त 5 मिनट त्यो के अरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिएर आउँछु, प्रचण्ड आएपछि बस्ने भन्नुभयो फेरि सुभाषले। अलि राहत मिले जस्तो भयो मलाई। ए अध्यादेश फिर्ता लिन मात्रै जानुभएको हो भने त केही भएन भनेर। अनि सुभाषजी र म, उहाँ पनि ढुक्क हुनुहुन्थ्यो। सुभाषजीलाई पनि थाहा छैन यो विघटन हुँदैछ भन्ने। यो अनौठो छ क्या यो कुरो चाहिँ। त्यस भएर बिचरा सुभाषजीलाई अहिले धेरै दिन गाह्रो भयो बोल्न। अब अहिले त लास्टमा गुटकै पछि लाग्नै पर्यो, बाध्यता होला उहाँलाई। उहाँ र म त सँगै छौँ नि त्यो विघटनको बेलामा सँगै। उहाँलाई चाहिँ ढुक्क छ, उहाँ ढुक्कै हुनुहुन्थ्यो। फर्केर आएर के भन्नु? अध्यादेश फर्किनुभन्दा पहिले थाहा भयो मलाई। त्यहाँ क्याबिनेटबाटै एकजना साथीले मलाई चाहिँ SMS गर्नुभयो, विघटनको सिफारिस भयो भनेर। त्यसपछि त म अब सिद्धियो सबै कुरा भन्ने भयो मलाई। उहाँ फर्केर आउनुभयो। अब त कुरा गर्ने नै के कुरा गर्ने र अब त्यही कुरा रोक्नको लागि मैले पहिला 11 बजे पछि अब 9 बजे नै यहाँबाट हिँडेको। 5 मिनट पनि उहाँ पर्खिनु पनि भएन, बरु छिटो जानुभएछ र गएर विघटनको सिफारिस गर्नुभयो। त्यो दिनको यही घटनाक्रमबाट पनि नेपाली जनताले राम्रोसँग बुझ्न सक्नुहुन्छ। तपाईँ पत्रकारहरूले
देशका सबै बुद्धिजीवी नागरिकहरूले बुझ्न सक्नुहुन्छ कति षड्यन्त्रको तरिका अपनायो त केपीले। तपाईँसँग भेटमा के भन्नुभयो त? फर्केर आएर भेट भयो कि भएन? भयो, भेट भयो। तपाईँले त खतम पार्नुभयो भने मैले, तपाईँले त सबै सिध्याइहाल्नु भएको छ नि। त्यही कुरा रोक्नको लागि म तपाईँसँग विकल्प लिएर आउने भन्दाखेरि तपाईँले खतम पार्नुभयो भने केही खतम छैन, अब चुनाव लडौँ भन्नुभयो। मानौँ केही नै भएको छैन जस्तो, अनि उहाँ राष्ट्रपति कहाँ, म राष्ट्रपति कहाँ गएर आउँछु, बसिराख्नुहोस् है भन्नुभयो। अब तपाईँ राष्ट्रपति जाने भनेको त्यो छिटो गएर भन्न जाने हो। तपाईँ त राष्ट्रपति कहाँ छिटो गएर भन्न जाने नै हो अब। अनि म यहाँ के बस्नेको के अर्थ भएर? सुभाषजी पनि सँगै हुनुहुन्छ त्यहाँ। होइन, राष्ट्रपति उहाँले भनेको हेर्नु जाल जेलको तरिका क्या। म राष्ट्रपतिलाई अहिले तुरुन्तै स्वीकृति नदिनुहोस् भनेर आउँछु क्या भन्नुभयो। सुन्नी सुभाष हुनुहुन्छ क्या। बेइमान मैले त्यसै भने छैन क्या। तपाईँहरूलाई लाग्छ प्रचण्डले अलि बढी भन्यो भने जस्तो लाग्छ होला, कहिलेकाहीँ तपाईँहरू देखेर अलिअलि अप्ठ्यारो पनि लाग्छ मलाई। तर व्यवहार हेर्दा ठ्याक्कै त्यस्तै। म राष्ट्रपतिलाई अहिले स्वीकृति गरी नहाल भनेर आउँछु नि त भनेर जानुभयो उहाँ। मैले पत्याउनु त, किनभने मलाई पर्खिन 5 मिनट नपर्खेर गएर भङ्ग गर्ने के अरे विघटनको सिफारिस गर्ने मान्छेले राष्ट्रपति कहाँ गएर रोक भन्नु त फोनबाट भने नि हुन्छ नि। माने यो यति तल्लो स्तरको जालझेल गर्नुहुन्छ क्या केपीजीले। त्यसै तर मुलुक त अस्थिरतातर्फ गयो त नि, गइराखेकै छ। त्यसो भएर अब यसबाट कसरी रोक्ने भन्ने सवाल छ अहिले मलाई। होइन, सुन्नुहोस् न, यो यदुवंशीहरूको नाश जसरी भइरहेको छ नि द्वापर युगमा, यो नेपालको कम्युनिस्टहरू चाहिँ कतै त्यही दिशातर्फ त अग्रसर छैन। अब कम्युनिस्टहरू त नेपालको मात्रै होइन, संसारभरिकोले पनि दुःख पाएकै स्थिति छ। तपाईँ हेर्नुभयो भने अब यहाँ म एउटा के कुरा भन्न चाहन्छु भने, नेपाल भारत र चीनको बिचमा रहेको एउटा भूपरिवेष्टित भनिन्थ्यो, अब त भूजडित भएको छ देश हो। विश्वको ध्यान नेपालमा छ, किनभने चीन र भारतको बिचमा हुनुको कारणले सबको स्ट्रेटेजिक पोइन्ट छ क्या। यो हाम्रो भूराजनीतिक स्थिति नै त्यस्तै छ। र यो देशमा कम्युनिस्ट पार्टी पपुलर भएको धेरैले मन परेको चाहिँ छैन। यो सबैले बुझ्ने कुरा। कम्युनिस्ट पार्टी जनमतबाट 2/3 हुने, सबभन्दा ठुलो पार्टी हुने भन्ने कुरा त मन पर्छ र ठुल्ठुला शक्ति केन्द्रहरूलाई त्यो मन परेको छैन, मन परेको छैन। त्यसकै कारण यो फुट आएको हो। म मेरो तर्क भनिदिनुहोस् है। मन परेको छैन, त्यसकारण कुनै न कुनै रूपमा प्रत्यक्ष परोक्ष कम्युनिस्ट पार्टीलाई कमजोर पार्ने खेलहरू त भइ नै राखेको थियो, सुरुदेखि नै देखि पनि राखेको थियो। म पार्टीको एउटा अध्यक्ष हुनुको नाताले मलाई चाहिँ कुनै तरिकाले उपयोग गरेर फुटाउन सकिन्छ कि भन्ने कोसिसहरू पनि विभिन्नले प्रत्यक्ष परोक्ष गर्छन्, गर्नु स्वाभाविक पनि हो। तर मैले आफू त्यस्तोमा चाहिँ जान बिल्कुल चाहिनँ। म बरु पार्टीभित्रको समस्या कार्यदल बनाएर हल गर्ने, आफ्नो समस्या आफैले हल गर्ने बुद्धितिर गएँ म। जगदीशजी हेर्नुहोस् है, अब यो कुरा अलिक ठुलो छ। हेर्नुहोस्, अब मैले अहिले धेरैभन्दा पनि फाइदा धेरै। तपाईँले केपी ओलीलाई आरोप लाउनुभयो, केपी ओलीले तपाईँलाई आरोप लाउनुभयो, भारतसँगै जोडेर कहिले तपाईँले कहिले केपी ओलीले आरोप त लाइराख्नुभयो। त्यो हामीले देखिराख्यौँ, सुनिराख्यौँ नि हामीले त। रियालिटी कसले के गर्यो भन्ने हेर्न पर्यो नि त। अब मैले त पार्टीभित्रको विवाद कार्यदल बनाएर समाधान गर्नेतिर लगेँ भाद्र 26 गते। अहिले त होइन, भारतकै कुरा तपाईँले भन्नुभयो, म अहिले भारतलाई केही भन्न पनि चाहन्न। भारतले आफूलाई लोकतन्त्रवादी एउटा संसारकै सबभन्दा ठुलो लोकतन्त्र भनेर थापित छ। उहाँहरूले नेपालमा लोकतन्त्रमाथि यत्रो प्रहार भएको बेलामा उहाँहरूले लोकतन्त्रको पक्षमा सद्भाव देखाउनु पर्छ भन्ने ठान्छु मैले। सबै लोकतन्त्रवादीहरूले, मैले त्यहाँ अहिले धेरै भन्न चाहन्न। तर एउटा कुरा तपाईँले चाहन्न भन्दा भन्दै कुरा त अलिकति मैले अब त्यसो भएको हुनाले मैले गरेँ कि केपीजीले गर्नुभयो भन्ने कुरा त सबैले छ्याङ्गै देखाएका छन् नि त। अहिले केपीजी कसको भर र आडमा यत्रो प्रतिगामी कदमहरू चालिराख्नु भएको छ भन्ने कुरा छ्याङ्गै देखिया छैन। र कसको भर र आडमा छ? अब म
तपाईँ सबैले बुझेकै कुरा छ नि। भन्नुस् न, आज सिधा भन्नुस् त, कसको भर्रा आडमा केपी ओलीले यो कदम गरिराख्नु? उहाँले देशभित्रका प्रतिगामी सामन्ती तत्त्वहरूको आड भरोसामा गर्नुभएको छ एउटा, र बाह्य शक्तिहरूमध्ये पनि अलि दक्षिणपन्थी शक्तिहरूको आड भरोसामा उहाँले यी कदमहरू चालिराख्नु भएको छ। दक्षिणपन्थीहरूको उठ बस आवत जावत कुराकानी सबै त देखिएकै त छन्। त्यो भनेको भारत नै हो सिधा। अब भारत हेर्नुहोस्, भारत भनेको एउटा विशाल देश छ, त्यहाँ भारतीय शासक भन्नुस् तपाईहरु। अब अहिले म त्यसरी पनि भन्न चाहन्न, किनभने दक्षिणपन्थी भारतले अहिले फाइनल केही गरेको जस्तो मैले देख्दिनँ। मैले हेर्दा मैले पनि विभिन्नसँग एउटा त तपाईले भन्नुभयो राजावादीहरू अथवा मुलुकभित्रैकै प्रतिगामी तत्त्वहरू, शोषक सामन्त जे भन्ने शब्दावलीहरू तपाईले प्रयोग गर्दै जानुभयो। कन्जर्भेटिभ शक्तिहरू भनौँ न, हैन, उनीहरूको साथ रह्यो भन्ने तपाईको आरोप छ। अर्को बाह्य शक्ति भनेको दक्षिणपन्थी भनेको नेपाल र नेपाली जनतालाई यसरी सोध्यो भने दक्षिणपन्थी भनेर हाम्रा नेताहरूले कता इङ्गित गर्छन् पटक पटक भन्यो भने दक्षिणपन्थी भने संसारभरि छन्, भारततिरकै हुन् भने जस्तो लाग्छ। त्यस्तो होइन, त्यस्तो मात्रै भनेर बुझ्न पनि हुँदैन। यति तपाईले भनिराख्दा एउटा प्रश्न त सर मैले पनि सोध्नै पर्ने भयो, किनभने अहिलेको अवस्था दुईटा कम्युनिस्ट, अहिले चाहिँ प्रचण्ड माधव अथवा केपी ओलीलाई मिलाउन नसकेको कम्युनिस्ट पार्टी एक बनाउन नसकिरहेको अवस्थामा चाइना अहिले ब्याक भयो। यसमा चाइना अब अलिकति चिडिएको अवस्था छ र वेट एन्ड सीको अवस्थामा चाइना छ। भारतको त जित भयो भन्ने टिक्का टिप्पणी र विश्लेषणहरू पनि त्यो स्कुल अफ थटले पनि काम गरिरहेको हो कि भनेको जस्तो देखिन्छ। यो कुरो अलिकति ठुलो छ, हेर्नुहोस्, यही बिचका केही घटना अन्तर्राष्ट्रिय घटनाक्रमले पनि हो, त्यो हो है, भारतको जित भएकै हो। होइन, मैले भारतको जित भने होइन, चाइना ब्याक भएकै हो। चाइना ब्याक भयो भन्ने मलाई लाग्दैन। चाइना ब्याक अमेरिकाको प्रभाव त्यसो भए अझ भयो के भन्नुहोस् न, यहाँ सिधा छ नि कुरा। सिधा कुरालाई धेरै घुमाउन पनि राम्रो हुँदैन। सिधा भन्नुहोस् न। सिधा के हो भने यहाँ भारत र चीन मध्ये कसको जित भयो भन्नेतिरबाट हेर्नुभन्दा पनि हाम्रो लोकतन्त्र, हाम्रो नेपाल चाहिँ शिकार भयो। हाम्रो नेपाल शिकार भयो भन्ने शब्द नि प्लेग्राउन्ड भयो, खेल मैदान पनि भन्दिनँ म। के चाहिँ भन्नुहुन्छ? त्यो पनि भन्दिनँ म, किनभने हामी नेपालीहरू भयौँ पनि भन्दिनँ म। कसै भएकै छ, नभएको मान्छेले भयौँ के चाहिँ हो त? ल भन्नुहोस् त। नेपालको दुर्दशा अहिले जे देखिरहेका छन्, केही नेताहरूले यो कुरालाई बुझ्न सकेनन्। हिजो शान्ति सम्झौता गर्दा विश्वका सबै शक्ति केन्द्रलाई मन परेको थिएन, माओवादीलाई शान्तिमा ल्याउने कुरा मन परेको थिएन, तर पनि शान्तिमा आयो। म एउटा मात्र जोड्छु तपाईलाई, संविधान बनाउने पनि मन परेको थिएन तर पनि बन्यो। एउटा मात्रै जोड्छु सर म, के भनेदेखि नेपालको यो अहिले परिघटना भइराख्दाखेरि म्यानमारको घटना जुन घट्यो नि, त्यहाँ चीनको चाहिँ नि संलग्नता, श्रीलङ्कामा जे भयो नि चीनको कुनै न कुनै रूपको संलग्नता र नेपालभित्र अलिकति चीनको प्रभाव अथवा अब तपाईहरुसँग भन्दा आत्मीयता भन्न पनि सकियो, त्यो अलिकति ब्याक भइरहेको सन्दर्भमा यताको कुरा चाहिँ उता गएर ठोकियो भनेर, म्यानमारमा गएर ठोकियो, सैनिक कुब हो भन्नेसम्म पनि अहिले विश्लेषणहरू भएको छन्। विश्लेषण त धेरै गर्न यसको जवाब त तपाईले जति राम्रो कसले दिनुहुन्छ होला के? अब यी कुराहरू के छन् भने यी सबै घटनाक्रमहरू जसरी अगाडि बढेका छन् नि, हाम्रो क्षेत्रभरि पनि र विश्वभरि पनि गम्भीर रूपले ध्यान दिन लायक छन्। होइन त? एकदमै हो, गम्भीर रूपले ध्यान दिन लायक छन्। तर मेरो प्रश्न के हो भने भारत या चीन या अरू भन्ने भन्दा पनि हामी नेपालीहरू एक भएर लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, सिस्टमको पक्षमा उभियौँ भने अरूले जतिसुकै गरे पनि खेल्न सक्दैन। हामी नेपालीहरू नै उपयोग भयौँ भने चाहिँ खतराको घन्टी त्यहीँबाट आउने हो। त्यही त सर मैले अहिले भनेको, उपयोग भइरहेका छौँ कि हामी छौँ नभनौँ, कोही भए कि भनौँ क्या, कोही भएर। अब जस्तो जसले अहिले यस्तो बेलामा हामीले त्यत्रो दुःख गरेर बनाएको संविधानमा हुँदै नभएको प्रावधान प्रयोग गरेर विघटन गर्ने, लोकतन्त्रमाथि प्रहार गर्ने काम जसले गर्यो, प्रयोग त त्यही भयो नि। तपाईलाई लाग्छ आजको दिनमा नेपाली राजनीति हाम्रो ग्रिपभित्र छ? अब ग्रिपभित्रबाट त केपीजीले बाहिर लानुभयो, ग्रिपमा छैन भन्ने नै हो मेरो। जो प्रतिगमन या विघटन या अहिले चाहिँ सबै ऐन कानुन लोकतन्त्र मूल्य मान्यता मिच्दै जो गयो त्यो चाहिँ वास्तवमा उपयोग भयो भन्ने नै हो मेरो आरोप। हुनुहुन्न भन्ने हो। फेरि अब त्यो के गर्ने त, करेक्सन गर्ने उपाय के छ त भन्दा फेरि पनि जनता
र यो लोकतन्त्र विरोधी भयो भन्ने बुझाइ राख्ने जति एक भएर अगाडि बढ्नुको कुनै विकल्प छैन। जिम्मेदारीका साथ भन्नुहोस् त कमरेड प्रचण्ड कि यो हाम्रो अब बसमा छ स्थिरता अझै पनि? मैले जनता चाहिँ आन्दोलित नभइकन अब ग्रिपमा छ भन्ने मलाई लागेको छैन। कतै मुलुक गृहयुद्धमा फेरि जाँदै त छैन? अब मैले जे देखेको छु दुर्घटनातिर जाने खतरा देखेकै छु, त्यो कुरा मैले भनि पनि राखेको छु। त्यो भनेको कस्तो? मैले भन्दा चाहिँ अब यो सबै कुरा अहिले केसहरू कोही अदालतमा छन्, कोही निर्वाचन आयोगमा छन्, सडकबाट एक ढङ्गले जनताले भनिराखेका छन्, बुद्धिजीवी बोलिराखेका छन्, कानुनविदहरू बोलिराखेका छन्, पत्रकार बोलिराखेका छन्, राष्ट्रको पक्षमा, परिवर्तनको पक्षमा, सिस्टमको पक्षमा, संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा। यो चाहिँ फेरि हाम्रो ठुलो कुरा हो भन्ने ठान्छु म। यो नेपाली जनताको र हामी नेपालीहरूको गर्व गर्न लायक कुरा हो। सजिलोसँग भन्दाखेरि गर्व गर्न लायक कुरा हो यो। हामी यसै कारणले म पार भइन्छ भन्ने ठान्छु। अहिले पनि पार भइन्छ, हामी लास्टमा हामी पार हुन्छौँ हुनलाई। किनभने मैले एउटा शब्द भनेको थिएँ क्या अस्ति कानुनविदहरूको अगाडि, बेस्ट ब्रेन नेपालका, बेस्ट ब्रेन क्या सबभन्दा राम्रा दिमाग भएका मान्छेहरू कता छन् भन्दा चाहिँ यो विघटनका विरुद्ध छन्, लोकतन्त्रमाथि भएको प्रहारका विरुद्ध छन् र नेपालीहरू एक भएर अगाडि जानुपर्छ भन्ने पक्षमा बेस्ट ब्रेनहरू छन्। तपाईँ कुबुद्धि भएकाको कुरा छोडिदिनुहोस् क्या। त्यसो भएर म आशावादी छु हामी पार लगाउँछौँ। र मलाई त के लाग्छ, म तपाईँ कोही कोहीले त सडकमा गएर पलेटी कसेर बसेको के गरे होला भने जस्तो लाग्छ। मलाई चाहिँ यो एउटा जिम्मेवारीको कुरा हो, राष्ट्रको स्वतन्त्रताको रक्षा, हाम्रो सार्वभौमसत्ताको रक्षा। किनभने विगतका तमाम संविधान र अहिलेको संविधानमा अन्तर के हो भने पहिलाका संविधानहरू हामीभित्र रहेको राजकीय अधिकार, सार्वभौम अधिकार प्रयोग गरिबक्सी यो धारा निलम्बन गरिबक्सेका छौँ भन्ने रैती जस्ता न थियौँ हामी। पहिलोचोटि यो 72 को संविधानले हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरी घोषणा गरेका छौँ भन्ने पहिलोचोटि हो नि नेपालको इतिहासमा। त्यसकारण अहिले पनि ब्रेनहरू, राम्रा दिमाग भएका मान्छेहरू हामी एक छौँ। नेपाल बच्छ, नेपालको राष्ट्रिय स्वाधीनता बच्छ, बचाइन्छ, बचाउनै पर्छ। नेपालको संविधान बच्छ, बचाउनु पर्छ, लोकतन्त्र बच्छ, बचाउनु पर्छ भन्ने ठान्छु म। त्यसको लागि मैले अहिले अब हाम्रा संवैधानिक अरू निकायहरूले पनि इतिहासको यो जटिल र चुनौतीपूर्ण क्षण चाहिँ हो। एकछिनलाई मान्नुहोस्, तपाईँहरू संसद पुनर्स्थापनाको लागि यत्रो प्रदर्शन गरिराख्नु भएको छ, दबाब दिइराख्नु भएको छ। हजुर, भोलि संसद विघटन सदर भयो भने के गर्नुहुन्छ? अब मैले कहीँ पनि बोल्दा अहिले सर्वोच्च अदालतमा भएको इस्युलाई, सर्वोच्चलाई अविश्वास गर्ने शब्द कहीँ नि प्रयोग गरे होइन। यद्यपि मलाई अपमान गर्यो भनेर मुद्दा त मेरो पनि परेको छ, मेरो नि परेको छ। तर मैले सुरुदेखि नै संवैधानिक अङ्गहरूप्रति हाम्रो विश्वास छ, सर्वोच्चप्रति हाम्रो भरोसा छ, सही नै निर्णय गर्छ भनेर हामीले भनेका छौँ। तर पनि सहजीकरणको लागि जनताको अदालतमा जान पनि त्यत्तिकै जरुरी छ। जनताको अदालत भएन भने, विघटन सदर भयो भने के गर्नुहुन्छ? मैले अहिले भयो भने भन्नेतिर म जवाब दिन पनि चाहन्न। सदर हुन्छ जस्तो नि मलाई लाग्दैन। संविधान पढ्ने जो कोहीले, त्यो तपाईँको व्याख्या हो, ती धेरै वकिलहरूले व्याख्या गरिरहेछन् विभिन्न ठाउँबाट छ। खैर, अदालतको फैसला कुरौँ होइन त? अदालतको फैसला त हामी कुरिराखेकै छौँ र फेरि कुरेर बस्ने चुप लाएर भने होइन, हामी आन्दोलनमा पनि छौँ। तपाईँहरू दुवै पक्ष नि अब दबाब दिइराख्नु भएको छ, प्रभाव गरिराख्नु भएको छ, प्रदर्शन गरिराख्नु भएको छ होइन? त्यो अदालतलाई दबाब नदिउँ, आफ्नो प्रभावमा नपारौँ भन्दै पनि न त प्रधानमन्त्री ओली न त पुष्पकमल दाहाल प्रचण्ड तपाईँहरू सबै प्रभावमा पार्न खोजिराख्नु भएको छ। त्यो दृश्य देखिन्छ, त्यो दृष्टिकोणको कुरा पनि छ, त्यो दृश्य देखिन्छ सर। तर सँगसँगै अर्को कुरा चाहिँ निर्वाचन आयोगमा चाहिँ अब सूर्य चिन्हदेखि लिएर पार्टीको आधिकारिकतादेखि लिएर तपाईँहरूले मागदाबी सहित दिनुभएको छ। अब एउटा प्रश्न सोध्छु, हजुर, तपाईँहरूले पाउनु भएन भने, दाबी गरे अनुसार पाउनु भएन भने हामीले पाउँछौँ भन्ने नै छ। नपाउनु पर्ने कुनै कारणै छैन। त्यसमा हामीले पाइन्छ भन्ने नै हामीलाई छ। अब तपाईँले सोध्नुभएको प्रश्नको जवाफ म चाहिँ सर्वोच्चको फैसला पछि मात्रै दिन सक्छु। निर्वाचन आयोगको, पार्टीको विषय, निर्वाचन आयोगको बारेमा पनि अहिले म धेरै दिन चाहन्न। यदि संविधान मिच्ने
प्रधानमन्त्रीको कदमलाई साथ भयो भने नेपाली जनता चुप लाएर बस्छ भन्ने चाहिँ मलाई लाग्दैन। म चुप लाग्छु कि लाग्दिनँ भन्ने कुरा मुख्य छैन क्या। किनभने सुन्नु एउटा कुरा भनेर जाउँ क्या। अब यो अहिलेको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभा अहिलेको संविधान नेपालमा एउटा 10 वर्षको ठुलो युद्ध द्वन्द्व जे भन्नुहोस् भएर त्यसलाई शान्तिमा रूपान्तरण गर्ने प्रक्रियाको अङ्ग पनि त हो। यदि कसैले यो संविधान मिच्ने लोकतन्त्र मिच्न खोज्यो भने त्यसको सोझो अर्थ फेरि युद्ध सुरु गर्न खोजेको भन्ने हुन्छ। म चाहिँ जान्न, म त अब शान्तिमै जे गर्छु, यहीँ धर्ना यहीँ के गर्नुपर्छ जे गर्नुपर्छ यहीँ शान्तिपूर्ण ढङ्गले गर्छु। नन भेज आन्दोलनको नि खूब चर्चा भयो नि। त्यो भनेको अलि जुझारु अलि जोस ल्याउन खोजे हो। मैले त्यो भनेर हिंसा भने होइन है भन्ने कुरा नि धेरैचोटि भनेको छु मैले। म होइन पनि शान्तिपूर्ण नै हो। तर यदि यो संविधानलाई मिच्ने काम भयो, लोकतन्त्रमाथि कुल्चिने काम भयो जसरी केपीले गरेका छन् त्यो नै हो भन्ने भयो भने मैले नेपालमा शान्ति हुन्छ भन्ने मलाई लाग्दैन। निकै ठुलो अराजकताको भुमरीमा देश जान्छ। त्यसो गर्ने मान्छे केपीले द्वन्द्व चाहेका छन् भन्ने देख्छु मैले। उनले फेरि युद्ध चाहेका छन् भन्ने देख्छु मैले। फेरि मान्छे नेपाली काटाकाट मारामार गरून् भन्ने चाहेको हो। त्यो लाइनले लाने त्यही हो। किनभने जनता त मान्नेवाला छैन। अब अख्तियारमा प्रेम कुमार राई आएपछि अख्तियार त अब भव्य सक्रिय हुँदैछ रे। त्यो कुरा चाहिँ प्रेम राईले पनि भन्नुभयो। अब यी सबै तपाईले मैले भनेको संकेत बुझिहाल्नु भयो। बुझेछु। किन केही जवाफ दिनुहुन्छ? अहिले दिन्न म केही पनि। अहिले म कसैलाई त्यो भन्दैन। यो जो नियुक्ति भएन तिनीहरूप्रति मेरो केही टिप्पणी छैन। टिप्पणी चाहिँ केपीजीले विधान नियम कानुन प्रवृत्ति मिचेर जो गरेका छन् यो चाहिँ जङ्गली राजतिर लाँदैछन्। दुर्भाग्यपूर्ण छ। यसमा चाहिँ आम नेपाली जनता सचेत भएर राजा आउने कुरा त होइन नि फेरि। होइन, मलाई त्यस्तो लाग्दैन। त्यो सजिलो छैन। सजिलो छैन कि त्यो सम्भवै छैन। असारपछि संवैधानिक सङ्कट आउँछ, शून्यता आउँछ, शून्यता पछाडि संविधान प्यारालाइज हुन्छ। प्यारालाइज भएपछि खिलराज रेग्मीको प्रवृत्ति दोहोरिन सक्छ। खिलराज जस्तै चोलेन्द्रलाई अब प्रधानमन्त्री बनाउने हो कि कहाँ जाने हो मुलुक, त्यसपछि फेरि भ्याकुममा कसले कति कहाँ कसरी खेल्छ थाहा हुँदैन भन्ने पनि बजारमा चर्चा चलेको छ कि। तर त्यस्तो चाहिँ किन हुँदैन भन्ने म ठान्छु। नेपाली जनता धेरै सचेत छन्, हेर्नुहोस्, धेरै चेतनशील छन्। हो, तपाईँ मिडिया कर्मीले नि त देख्नु भएको छ। किन तपाईँ मिडिया कर्मी 90% चाहिँ यो गलत भयो भनेर तपाईँहरू किन लाग्यो? तपाईँहरू होइन केपी नै हो भनेर किन नलाग्यो भन्दा तपाईँहरूको चेतनाले जे भनेका छन् त्यो मसँग लाग्या त होइन नि। तपाईँहरू मेरो कुरा माने त होइन नि। प्रचण्डको पछि ला त होइन। पूर्व प्रधान न्यायाधीशहरूले किन भने अस्ति 5 जना पूर्व चाहिँ निर्वाचन आयोगका प्रमुख आयुक्तहरूले यो पार्टी त अहिले त म केपी ओलीको पक्षमा तपाईँसँग प्रश्न सोधिरहेको गरिराख्नु भएको छ। थाहा पाएको छु मैले। त्यो क्लियर गर्न तपाईँले खोज्नु भएको छ। त्यो ठिकै छ। तर नेपाली जनता जागिसकेको जनता हो, चेतनशील भइसकेको जनता हो। नेपाली बुद्धिजीवी, नेपालका सबै पत्रकार साहित्यकार सबै पनि राष्ट्रिय भावना मजबुत भएका मान्छेहरूको देश हो यो। त्यसकारण अँध्यारो सुरुङमा लान चाहनेले लगिहाल्छन्, सिद्धिहाल्छ भन्ने त मलाई लाग्दैन। तर त्यसको अर्थ रिल्याक्स गर्ने स्थिति पनि छैन। हामी सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो, आन्दोलित हुनु पर्यो र प्रतिगमनका विरुद्ध लाग्न पर्यो। त्यसले मात्रै संविधानको, लोकतन्त्रको र राष्ट्रको रक्षा हुन्छ। र म जसरी गिरिजाबाबुसँग मिलेर त्यत्रो युद्धलाई शान्तिमा, संविधान सभामा, गणतन्त्रमा पुर्याइयो, अहिले पनि म नेपाली कङ्ग्रेस लगायत सबै लोकतन्त्रवादीसँग मिलेर यसको रक्षा गर्न चाहिँ म जुनसुकै हदसम्म त्याग गर्न पनि म तयार छु। मेरो जिष्ट कुरा यही हो। अध्यक्षज्यू समय दिनुभयो, धेरै धन्यवाद। तपाईँले अब चाहिँ प्रश्नलाई चाहिँ जे होस् अलिअलि विचार उत्तेजक हुने गरी र अलिकति विषय क्लियर हुने गरी राख्नुभयो, सोध्नुभयो। धन्यवाद। खुसी लाग्यो मलाई पनि। धेरै धेरै धन्यवाद छ। नमस्कार।